कर्णाली जस्तो ठाउँ कर्णाली एउटा यस्तो बिकट ठाउँ म दुखी ठाउँ चाहिँ भन्दिनँ दुखी ठाउँ चाहिँ पक्कै पनि होइन धेरै एङ्गलबाट बिकट छ प्रिभिलेज छैन तर त्यहाँका मान्छेहरू त्यति धेरै दुखी त होइनन् खैर हामीले एउटा यस्तो कथा चाहिँ भन्न खोज्दैछौँ जसले एउटा लामो इतिहास बोकेको छ दुःखकै महिलाहरूको हकमा कुरा गर्दाखेरि जारी प्रथा अहिले पनि कर्णाली प्रदेशमा स्टिल प्र्याक्टिस हुन्छ त्यो टाइममा हामीले सुटिङ गर्दाखेरि अहिले पनि हुन्छ दिदी भनेर सोधिरहन्थेँ मैले यताउता अस्ति भर्खरै 15 लाख जतिको चाहिँ ऊ भयो कुरा भयो मिल्यो बार्गेनिङ मिल्यो भन्दै हुनुहुन्थ्यो सो अहिले पनि यता कता छ र यो चिज चाहिँ मेरो विचारमा कम्प्लिटली हट्नुपर्छ जिरो नै हुनुपर्छ भन्ने एउटा साझा अभियानले पनि यो फिल्मलाई हामीले बनाउने कोसिस गरेका छौँ लक्ष्मणजी त्यहीँको व्यक्ति जसले त्यहाँको माटोलाई यति मजाले बुझ्नु भएको छ र हामीलाई त्यो अभिनय गर्दाखेरि त्यो पात्रमा चरित्रमा ल्याउनको लागि चाहिँ जुन सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद एकदमै गाह्रो मैले एकदम कोसिस मात्रै भन्छु यो कस्तो कस्तो महिलाहरू हुनुहुन्छ त्यहाँ यति मजा आउने अझै काम गर्न पाए हुन्थ्यो कर्णालीको महिलाहरूको पात्रमा सो मेनी पात्र म भन्ने साध्य छैन तर मेरो लागि चाहिँ अभिनयको हिसाबले अथवा यो फिल्म क्षेत्रमा काम गरेको हिसाबले कर्णालीमा लगभग हामीले 1.5 महिना जस्तो बिताएर त्यहीँ बसेर त्यहीँ खाएर त्यहीँको लुगाफाटाहरू प्रयोग गरेर त्यहाँका बासिन्दाहरूसँग कुरा गरेर त्यही बाँचेको कथा चाहिँ हो उहाँहरूसँगै बाँची बाँची बनाइएको कथा चाहिँ हो र भोगेको कथा हामीले त्यसको लागि मलाई एकदमै सहयोग गर्नुहुने को एक्टर पनि हुनुहुन्छ नरेन्जी अमेजिङ किनभने उहाँ त फेरि त्यहीँको बेस्ट मान्छेहरू त्यतै त्यतैबाट आउनुभएको ओरिजिन हाम्रो विराज दाई उहाँहरूले मलाई भाषाको लागि पनि सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद